रोज गार्डन आज यो भित्रको वाटर फाउन्टेन सफा गरिरहेको अवस्था छ, तर यहाँ भित्र जानै नसक्ने हो। फाउन्टेन सफा गर्दै गरेको अवस्था, पानी पनि पऱ्यो, पानी पनि धेरै भएछ, सफा पनि गर्दै हुन्छ, पाइपले पनि पानी लगाइरहेको हुन्छ। रोज गार्डन छु, रोज गार्डनभित्रको फाउन्टेन सरसफाइ गरिरहेको अवस्था, सानो नानी यहाँनिर बारमा माथि चढिरहेछ। आज पानी परेको थियो, खोला पनि आइरहेछ, बारी पनि आइरहेछ। यहाँनिर मितेरी पुल बन्दैछ, बन्ने क्रममै छ, बाढी निकै राम्रो आएको छ। पारिपट्टि सचेत धरानी सम्बन्धी बनाउँदै हुनुहुन्छ, एकदमै राम्रो बस्ने सेडहरू बनाउँदै गरेको अवस्था छ। अहिले चाहिँ निकै राम्रो बनाउँदैछ। असार 8 गते धरान उपमहानगरपालिकालाई हस्तान्तरण गर्ने भनेर धमाधम बनाउँदै गरेको अवस्था छ, एकदमै सुन्दर बनाउँदैछ, बनाउँदै हुन्छ उहाँहरूले। यो हाम्रो धानको लागि एउटा घुम्ने अर्को गन्तव्य हुनेछ। पानी परेर रोकिसकेपछिको अवस्था हो अहिले, धेरैजना घुम्न आउनुभएको छ, तर पनि ठिक छ। ए होइन, भाइ छैन रहेछ नि, हो र तपाईँहरूले पत्ता लगाउनु हुँदो रहेछ भाग्यो भने पनि। सफा गर्दै गरेको अवस्था हो। तपाईँको यो मुटु भन्नु मिल्दैन, यस्तो ढुङ्गाको जत्रो मुटु, ढुङ्गाको जस्तो मुटु भने खतरा हुन्छ, फेरि मुटु चाहिँ अलिक कोमल नै हुनुपर्छ। होइन, ढुङ्गाले ए ओके ओके, त्यसो त ठिक छ, पेपर पेपर वेटले थिचे जस्तै, ओके त्यो पनि ठिक कुरा हो। ए तेरी काका यतातिर झन् भिजाइदियो मलाई यहाँ पुरै, ल यहाँ बहिनीले पुरै डिस्टर्ब मलाई, मेरो जुत्तै भिजाइदिएर बचाएर बसेको त झन्। हो ठिक हो, बत्ती नभएको कारणले मिल्यो पनि, ए अचानक गयो त्यसको खास हाई चाहिँ यति हो, त्यसको उल्टा लेभल चाहिँ त्यो मगले कहीँ हुन्छ, मगले कहीँ खाली हुन्छ यो ट्याङ्की मगले हेट हुँदैन। हान्नु न, हान्नु न, हान्नु केही हुँदैन हौ, अहिले सबै सफा गर्ने त अरे नि, के सबै भिजियो त्यस कारण।
पानी फाल्ने पनि यस्तो पाइपले पनि खालिरहेछ, म्यानुअली पनि खालिरहेको होइन। यो खाली पार्नुपर्ने हुन्छ अनि नयाँ सफा पानी फेरि हाल्ने भने सफा गर्दै हुन्छ। अहिले यसरी बोकिरहेछ फाल्के पनि त्यहीबाट फालिदिन्छ है। लु अब त्यो भुँडी दिया कर्मी हो नि भित्र फिर्ने अब यहाँ हामीलाई पुरा रियाक्ट भइरहेको अवस्था हो यतिखेर। त्यहाँ खाजाको व्यवस्था गर्छन् आज जति यहाँनिर हामीलाई सेवा गर्छन् होइन त्यति नै होइन दर्शकहरूले पनि हेरिदिनुहुन्छ। कस्तो कसो अरे दाजु आज अब डलरवालाहरूले चिया पानीको व्यवस्था क्या यहाँ सफाइ गर्ने क्रम यहाँ ढुक्क लाग्यो। रुपियाँवाला चुपचाप बस्नु पर्यो त्यही त तपाईँको डलरहरू आउँछ भन्नु खोज्छ त्यही हो त्यही भन्नुभयो अब तपाईँले आज पनि हो लै ल ल यता चाहिँ डलर चाहिँ यता बस्नु भएको रहेछ। उहाँको शुभ चिन्ता गर्ने तपाईँको डलरहरू कहाँ राखिदिएको दाजु अहिले 100 डलर भित्र राखिरहेछ हावामा ऊ 1800 यता 1400 अरे होइन हेरेर आज सब्सक्राइब गरेको निकै रमाइलो गफ गर्दै भइरहेको छ सब्सक्राइब पनि अहिले भनेपछि तपाईँ फ्रेम गरेर राख्नुभयो क्या। आज यहाँनिर निकै ठुलो बाढी आइरहेछ, अलिक अहिले चाहिँ घटेको छ। अगाडि मिथेरी पुल छ बन्दै गरेको, यो पुल चाहिँ रक गार्डन र रोज गार्डनलाई जोड्नको लागि हो, बन्दै गरेको अवस्था छ। खोला पनि राम्रो आइरहेछ, अहिले बाढी आइरहेछ। अगाडिपट्टि रक गार्डनको चिल्ड्रेन पार्क मैले देखाइरहेको छु। यो रक गार्डन अहिले बनाउँदैछ, एकदमै हतार हतार बनाइरहेछ एकदम, तर राम्रो हतार भनेको ल्याङथ्याङ होइन, एकदमै राम्रो तरिकाले बनाउँदैछ, निकै सुन्दर छ। मैले पनि खास हामीले गएर भित्र खिच्न सकिन्छ, तर मैले बाहिरबाट मात्रै गरेको छु। उहाँहरूले कसैलाई पनि छिर्नु नदिने भनेको हुनाले चाहिँ मैले पनि पालन गरेको, किनभने हामी एक दुईजना छिर्यो भने अरू पनि छिर्छन्, त्यही भएर म नछिरेको। अहिले मैले अगाडि देखाइरहेको छु, यो चाहिँ फ्लावर ब्रिज हो, यो निकै यहाँनिर रमझम छ अहिले। यो पानी परेर रोकिसकेको अवस्था छ, त्यसैले धेरैजना आउनुभएको छ हेर्नको लागि पनि घुम्नको लागि पनि। म चाहिँ यहाँ आएको छु, यो ठाउँ त्यसै पनि शीतल छ अहिले, झन् शीतल छ, धेरैजना यहाँनिर बस्नु पनि भएको छ कतिजना। सर्दो हाइड्रो पावर हो, अब यो रेनी सिजन सुरु भयो, सायद यो पनि कहिलेदेखि खोलिने छ होला, कन्टिन्यू पानी पर्नु थालेदेखि चाहिँ यो हाइड्रो पावर खोलिनेछ। यहाँ भएको वरिपरि चाहिँ यहीँको बिजुली प्रदान गरिनेछ, त्यो बेला हाइड्रो पावरबाट उत्पादन भएको बिजुली। आज मैले रोज गार्डन मात्रै देखाइदिएँ, सफा गर्दै गरेको अवस्था छ, अघिदेखि सफा गरेको पानीहरू फालेर अब घोड्दै गरेको अवस्था छ होइन। खतरा यहाँ पानी फालिरहेको अवस्था हो, ल स्टामिना कसको सक्यो है। त्यसलाई
फालेर भिजेको रे पानी ल पानी ल यो दुई महिना भएको छैन हैन दुई महिना भएको दुई महिना भएको छैन एक महिना त पुरा भएर आकी चाहिँ भयो कुटलाई जस्तो पो गर्छ त दुई महिना भएर न हुन्छ ल महिना पानी फाल्दै गरेको अवस्था यो महिना अब दुईजनाको एक्सर्साइज पनि राम्रो हुँदैछ अब एक्सर्साइज नभएर के गर्नु चाहिँ पर्या छ तल बहिनीलाई राखिराखी सल्लाहको दाजुहरूलाई अनि यो सकेर दस बजी मात्रै सकिन्छ र त दस बजी मात्रै सकिन्छ होइन दस बज्छ अब यो चार बजीदेखि गरेको दस बज्छ भनेपछि त खत्रै काम हो यो अरू बेला चाहिँ रातभरि पाइप लगाइदिएको थियो यो एक दिन चाहिँ होइन अनि आफै जान्थ्यो अलि बिहान आएर सफा गर्नुहुन्थ्यो ए अब यो रातभरिमा भरिन्छ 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 नि भरिन्छ किन भरिन्छ हौ भोलि त फेरि चाहियो बिहानैदेखि छ बजेदेखि त भोलि त टनाटन हुन्छ यहाँ घुम्न आउनेहरू भोलि बिदा हो भोलि बिदा भोलिको तयारी पाँच बजीदेखि सफाइ गरेको चार कि पाँच बजी यो कति बजीदेखि सफा गरेको पाँच है अहिले सात बजिसक्यो दुई घन्टा भइसक्यो तर पनि अब यस्तो चाहिँ अझै बाँकी जियोस् पाँच घन्टा जस्तो त लाग्दो रहेछ सफा गर्ने पुरै जम्मा पाँच घन्टा लाग्छ दुई घन्टा भयो अझै तिन चार घन्टा लाग्छ सफा गरिदिएको यो सबै पानी निकाल्नुपर्छ त्यसपछि पुस्नुपर्छ फेरि पुस्नुपर्छ उसले पोचाले मफले अनि अन्तिममा निचोर्नुपर्छ कपडा लगाएर अनि मात्रै सफा हुन्छ भारतको सिक्का यो त अनि के हो एफ लेखिएको छ त भनेको एफ भनेको चाहिँ के रहेछ होइन इन्डियन हो के होइन भारत अरे किन एफ चाहिँ लेखेछ उसको केही होला नि त ए होला होला भारत अनि मायाको चिन्ह त जो हो त मरिन डुबेर त्यस्तो अन्त कहाँ हुन्छ बङ्कर सफा गर्दै गरेको अवस्था मेरो यस्तो मैला कहाँ कोइनहरू पनि भेट्यौँ यो कोइन चाहिँ पछि झाँक्री दबामा हाल्ने हो यहाँ चाहिँ होइन खासमा हो सफा गर्दा भेटिँदैछ सफा गर्दै हुनुहुन्छ हिँडेर सफा गर्नु पनि निकै गाह्रै रहेछ जति थोरै भयो उति अप्ठ्यारो हुन्छ कि होइन अनु जति थोरै भयो उति अप्ठ्यारो बेलुका पाँच बजीदेखि सरसफाइ गरेको अहिलेसम्म सकिएको छैन भयङ्कर टाइम लाग्ने रहेछ पानी अझै फाल्दै हुन्छ त्यसपछि सफा गर्ने कपडाले पुस्ने त्यसपछि पानी हाल्ने हो रातभरि भोलिको लागि तयार भोलि बिदा छ भनेर सरसफाइ गरेको रातिसम्म पनि
पानी को पाइप जोड़े रातभरी ये फाउंटेन पानी ने भरना का कोशिश भैर पाइप यहाँसम लियास यहाँ पानी जोड़े लियाने पानी के पाइप लिया रातभरी इसमें भर्ने होने मिलाने गे अवस्था अ पानी यहाँ लगाएर त्यस पछि घर जाने हो। आठ बजिसक्यो, पाँच बजीदेखि गरेको, साढे चार बजीदेखि गरेको खासमा चाहिँ भोलि होला हौ बिहान सुकेर अर्को धारा भोलिको लागि तयार गर्दै गरेको वाटर फाउन्टेन धोएर सफा गरेर टिल्के बनाइरहेको अवस्था छ। यसलाई केही समय लाग्छ पानी भर्नलाई, रातभरि पानी भरेर भोलि बिहान तयारी अवस्थामा फेरि गर्नुपर्ने छ। त्यही भएर मैले आज रात त रात बनाएको धारणा बिजुली छैन, एघार बजीपछि मात्रै आउँदैछ भन्दैछ। त्यसैले यो चाहिँ एडिटिङको काम पनि भोलि बिहान मात्रै हुन्छ। भोलि बिहान चाहिँ यहाँ यो फाउन्टेन चलिसक्ने छ। म पनि आउनेछु घुम्नको लागि फेरि पनि बिहान। दुःख छ घुम्न आउनलाई, सजिलो हुन्छ। त्यसैले त रु दस सहयोग हो यो सरसफाइ गर्नुको लागि त होइन, तर यो सरसफाइ गर्ने चाहिँ उहाँहरूले आफ्नो घरको जस्तो गरेर सरसफाइ गरिराख्नु छ। यस्तो राति पनि आठ बजिसकिसकेको अवस्था छ, बत्ती पनि छैन, बत्ती गएको छ, तर पनि आफ्नो घरको काम गरे जस्तो उहाँले गरिदिन्छ। हाम्रो रामजी हुनुहुन्छ, चन्द्र बहिनी अनि अन्जु बहिनी अनि हाम्रो राजजी पनि हुनुहुन्छ, मोडल हाम्रो राजजी। सजिलो छैन हो रातभरि काम गर्नु, यसरी गर्नुपर्छ। यहाँ उहाँहरूले गरिराख्नु भएको छ रातभरि काम। पानी भरे सफा भइसक्यो, है कति हिलो हिलो थियो, आज सफा भइसकेको छ, यस्तो सफा क्लिन भइसकेपछि अब पानी भर्नुहुन्छ हामीले। ¿Qué pasa? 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 ¿Qué pas